सम्पूर्णलाई नमस्कार, म तारानाथ भण्डारी फेरि पनि म उपस्थित भइसकेको छु यो कार्तिक महिनाको राशिफल लिएर। 2079 कार्तिक महिना र तपाईँको लागि आज रहेको छ कुम्भ राशिफल। कुनै पनि कुम्भ राशि हुने जाति जातक जातिकाको लागि के कस्ता ग्रहको चरहरू छन्, यो महिनामा तपाईँलाई के कस्तो परिस्थिति रहनेछ भन्ने कुरा आज म विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कुम्भ राशि, यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला किनकि विशेष रूपको राशिफल छ। तपाईँलाई कुन तारिक, कुन गति, कुन अङ्कमा, कुन कलरमा, कुन मित्रता गाँच्न, सबै कुरा तपाईँको व्यवसायदेखि लिएर हरेक कुरालाई तपाईँलाई मैले निहालेर यहाँ अत्यन्तै विशेष खोज गरेर राम्रो किसिमको तरिकाले तपाईँलाई मैले विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। आउनुहोस्, यस राशिफल अन्य राशिफलमा तपाईँले पाउनुहुने छैन, अवश्य पनि सुरुदेखि अन्तिमसम्म बिना स्किप हेर्नुहोला, तपाईँलाई अत्यन्तै फाइदा रहनेछ। श्रवण गरौँ। यो महिनामा तपाईँलाई तपाईँको राशि कुण्डली अनुसार तपाईँको लग्न स्थानदेखि कहाँ कहाँ कुन कुन ग्रह गोचर भइरहेको छ र यसको फल के हुन्छ भन्ने सम्बन्धमा म जानकारी गराइरहेको छु। र पहिलो क्रममा तपाईँको रहेको छ धनी स्थानमा नै बृहस्पतिदेव आफ्नै घरमा रहेका छन्, अत्यन्तै बलवान भएर बसेका छन्, जसको कारणले तपाईँको बाणीमा ओजस्विता रहनेछ, अत्यन्तै पावरफुल रहनेछ तपाईँको बाणी, किनकि जहाँ शनिदेवको दृष्टि पनि छ न्यायाधीश खालको पनि तपाईँ हुन्छ, हुनसक्छ केही विवादित रहनु सक्नेछ, फेरि पनि बृहस्पतिका गोचरले गर्दा तपाईँलाई धनको लाभ हुनेछ, बाणीमा चेहरामा चमक रहनेछ र विशेष बोलेको कुरा तपाईँको लागु हुनेछ, तपाईँको बोली पनि बिक्न सक्ने सम्भावना यहाँ रहेको छ र विशेष न्याययुक्त तपाईँको बाणीहरू रहनेछन्, कसैको सहयोगको लागि, कसैको राम्रोको तर्फको लागि सकारात्मक तपाईँको सोच, सकारात्मक तपाईँको बाणी यो महिनामा रहनेछ। विशेष गरेर बृहस्पति यहाँ छन् रहन्जेल तपाईँलाई अत्यन्तै राम्रो हुनेछ, बृहस्पतिको कृपा बनिरहेको छ, बोलीद्वारा धेरै कामहरू तपाईँका बन्नेछन्, तर अत्यन्तै सावधान र विचार भन्ने अवश्य पनि तयारी गर्नुहोला, किनकि जहाँ तपाईँको एकतर्फ राम्रो योगहरू बनिरहेको छ भने अर्कोतर्फ त्यहीँ पनि शनिको पनि दृष्टि पनि परिरहेको छ, तपाईँलाई उसलाई राम्ररी गर्दा गर्दै, भलाइ गर्दा गर्दै पनि एकातिर तपाईँको शनिदेव 12 स्थानमा बसेर आफ्नै तपाईँको दोस्रो स्थानमा हेरिरहेको हुँदा, शनिको दृष्टि यहाँ परेको हुँदा, राम्रो कुरा गर्दा गर्दै, राम्रो बोल्दा बोल्दै, राम्रै गर्दा गर्दै पनि कतै न कतै फेरि नजानिने तरिकाले तपाईँलाई दुःख, कष्ट, पीडा, अरूले गलत सोचिदिने, गलत साबित हुने, यस्ता आरोपहरू लाग्ने पनि गर्न सक्दछ, तपाईँको भड्काव, तपाईँको घुमाइ डुलाइ दोगुराइ पनि हुनसक्ने सम्भावना रहेको छ, किनकि 12 शनि तपाईँको खुट्टामा चोटपटक लाग्न सक्नेछ, गोली गाँठा नसा हड्डीहरू तपाईँलाई दुख्न सक्नेछ, बात पित्त तपाईँलाई समस्या रहन सक्नेछ, आफ्ना अङ्कलहरूसँग पितातुल्य व्यक्तित्वहरूसँग तपाईँको केही न केही मतभेद हुन सक्नेछ र वैदेशिक यात्राको योग हो नि यहाँ रहेका छन्, वैदेशिक यात्राको योगहरू पनि रहेका छन्, केही खर्चिलो समय रहेको छ, तर पनि विदेशबाट पनि तपाईँलाई सफलता नै रहनेछ। यो महिनामा तपाईँले वैदेशिक रोजगारको लागि तपाईँले यदि प्रयासरत रहनु भएको छ भने लामो समयदेखि अड्किएका रोगीका कामहरू तपाईँको अवश्य पनि बन्नेछ र विशेष रूपमा तपाईँलाई हुनुपर्दा यो कार्तिक महिना अत्यन्तै चुनौतीपूर्ण रहँदा रहँदै पनि धनको आर्थिक स्थितिले भने अवश्य पनि राम्रो रहनेछ, किनकि धनस्थानमा रहेको बृहस्पतिको कारणले गर्दा धनको मात्रामा वृद्धि हुनेछ, नालनाता कुटुम्ब कसै न कसैको सहयोग तपाईँलाई प्राप्त हुनेछ, नसोचेको व्यक्तिबाट तपाईँले सहायता पाउनुहुनेछ र त्यस्तै गरेर बृहस्पतिको दृष्टि तपाईँको रहेको छ धनस्थानमा बसेर 6 स्थानमा उच्च दृष्टि हेरेका छन् र 6 स्थानबाट ऋण, रोग, झगडा, मुद्दा मामिला, यस्ता केसहरू, कुर्कसहरू, तपाईँ कुनै पनि यस्ता चिजहरूमा फँसिनु भएको छ अथवा यस्ता चिजहरूमा लट्किनु भएको थियो भने पनि केसहरूबाट मुक्त हुने पनि बेला भएको छ र कसैसँग लोन लिएर केही कारोबार गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँ सफलता गर्न सक्नुहुनेछ, विशेष रूपमा तपाईँका कुनै रोगमा बिमारीबाट पिल्सिनु भएको थियो भने यस्ता रोगहरूबाट पनि तपाईँलाई मुक्त हुने बेला आएको छ, अत्यन्तै राम्रो छ। शत्रु हन्तायुग बनेको छ, खुट्टा तान्नेहरू आफै सेलाएर जानेछन्, तपाईँको लागि गलत नजरले हेर्ने, गलत सोच्ने, तपाईँको बदनाम गर्न चाहनेहरू आफै बदनामी हुनेछन्, सोयामेव उनीहरूको काम असफलता रहनेछ, तपाईँलाई बिगार्न खोज्दा आफै मासिनेछन्, यो तपाईँको अत्यन्तै राम्रो शत्रु हन्तायुग बन्न गएको कारणले गर्दा भनेको हो यो। र अष्टम स्थानमा सूर्य, बुध, शुक्रको विधि रहेको छ, सूर्य अष्टममा रहनाले सप्तम बिस अष्टमहरू गएका छन्, यस महिनामा विशेष रूपमा तपाईँलाई कुनै पनि दैनिक रोजगारमा कष्ट रहन सक्नेछ, सरकारी क्षेत्रमा तपाईँले पीडा पाउन सक्नुहुनेछ र विशेष रूपमा दाम्पत्य जीवन तपाईँको अलिकति समस्यामय रहनेछ, यो महिनामा केही आत्मग्लानीका अवस्थाहरू रहनेछन्, मतभेद कसै स्थितिहरू रहन सक्नेछन् या पति पत्नी कसैमा घर परिवारमा आफ्नो विशेष कुनै न कुनै समय तपाईँको सदस्यमा विशेष स्वास्थ्य खराब रहन सक्नेछ, कुनै गुप्ताङ्ग बिमारी हुन सक्नेछन् र आँखामा, छातीमा समस्या, हड्डी जोड्नेहरू समस्या रहन सक्नेछ, चोटपटकका योगहरू हुन सक्नेछन्, विशेष अडचन बिग्रने बाधाहरू आउनेछन्, त्यति हुँदा हुँदै पनि फेरि पनि बुध पनि साथैमा रहेको छ र शुक्र पनि साथमा रहेको छ र शुक्र निचो, बुध उच्चको हुँदा निजभङ्ग राज्यको पनि यहाँ बन्न गएको छ, विपरीत राज्यको बन्न गएको छ, यस कारणले गर्दा यहाँ अनेक प्रकारका मिश्रित फलहरू पनि तपाईँले झेल्नुपर्नेछ र केही अब अवसरहरू पनि तपाईँले प्राप्त हुनेछन्, सावधान पनि अवश्य पनि रहनुपर्नेछ, कुनै पनि जुवा सट्टा लटरीहरू या आइपिओ यस्ता युट्युबहरूबाट तपाईँले कुनै खेल गर्नुभएको छ, अनलाइन सोसियल मिडियामा तपाईँ हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ भने
अवश्य पनि यस्ता चिजहरूबाट तपाईँले यो महिनामा मनैकी आम्दानी कमाउन सक्नुहुनेछ। बोलीको बानीको प्रभावले गर्दा तपाईँको बोलीकै भरमा तपाईँको बोली बिक्री कारणले गर्दा यो महिनामा अनेक प्रकारका कामहरू कार्यहरू तपाईँले बोलीको वाक्चतुर्यले गर्दा अनेक कार्यहरू तपाईँका सफल हुनेछन्। र भाग्यस्थान रहेको चन्द्रमा तपाईँको यो महिनामा अनेक प्रकारले घुम्दै रिँदै जाँदा रुवा कासो चिसो तपाईँलाई सताउन सक्नेछ, अवश्य सावधान रहनुहोला। फेरि पनि तृतीय स्थान रहेका राहुले पराक्रममा मिहिनेतमा तपाईँलाई जोस जाँगर रहनेछ। केही बन्धु बान्धवको भने केही मतभेद रहन सक्नेछ बन्धु बान्धवको तर्फबाट, फेरि पनि समग्रमा राम्रै स्थिति रहनेछ। एकातिर माङ्गलिक योग पनि रहेको छ, सुख स्थानमा मङ्गल देवता रहेका छन्, सुखमा केही कमी रहन सक्नेछ, केही सङ्घर्षको स्थिति पैदा हुन सक्नेछ, आमाको स्वास्थ्यमा खराबी रहन्छ, तपाईँको स्वयंकै छातीमा पनि केही न केही समस्या नआउला भन्न सकिँदैन। विशेष रूपमा मङ्गल देवताको स्थिति आराधना गर्नुहोला। ओम अम अङ्गार गायन महा भनेर मङ्गलको स्थिति आराधना अथवा मङ्गलबाट मङ्गल हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। र मङ्गलका आराध्य देवता श्री भक्तका विघ्नहर्ता श्री गणेश प्रथम पूज्यको स्थिति आराधना गर्नुभयो भने ओम गम गणपतये नमः यथाशक्ति माला जपिरहनुहोला। तपाईँका अनेक कामहरू तपाईँका विभिन्न विघ्नहरू स्वयमेव खत्तम भएर जानेछन् र गणेशजीको कृपा तपाईँलाई प्राप्त हुनेछ। बुद्धिमा वृद्धि हुनेछ, सोच्न सक्दै सक्ने शक्ति, निर्णय लिन सक्ने शक्तिमा तपाईँको वृद्धि हुनेछ। र तपाईँको कुम्भ राशि भएको कारणले गर्दा राशिका समेत तपाईँका शनिदेवता रहेका छन्। शनिहरूको एउटा दार्शनिक वैज्ञानिक टेक्निकल माइन्ड भएको, कर्मका फलदाता न्यायाधीश भएको कारणले गर्दा तपाईँ दृढ सङ्कल्पित हुन सक्नुहुनेछ। बाह्य देवता कठोर जस्तो देखिए पनि तपाईँको निर्णय सही हुन सक्नेछ। र विशेष रूपमा काला चिजहरूबाट कुनै पनि यस्ता धातु चिजहरूबाट ठेक्कापनबाट कमिसनबाट दलालीबाट कुनै कुटनीति राजनीतिबाट तपाईँले मनकी आम्दानी कमाउन सक्नुहुन्छ। यस्ता क्षेत्रहरूमा तपाईँ जानुभयो भने अवश्य पनि तपाईँ सफल रहन सक्नुहुनेछ। र विशेष रूपमा तपाईँको लागि कलर भनेको कालो कलर रहनेछ, कालो निलो गुलाबी हल्का सेतो र हरियो पनि तपाईँलाई सफल रहनेछ, किनकि शनिका मित्र भनेका शुक्र र बुध हुन्, बुध र शनिको कलरलाई पनि मिलावट गर्न सकिन्छ। र यस्तै तरिकाले तपाईँको लागि कुनै पनि जीवनमा तपाईँले विवाहको लागि होस् अथवा कुनै दैनिक रोजगारको लागि कार पार्टनरको लागि या कुनै व्यवसायको लागि या कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो मित्रता कस्तो चुनौ कस्ता कस्ता राशिका व्यक्तिहरूसँग मलाई सम्बन्ध राख्न राम्रो हुन्छ भन्ने सोच्नु भएको छ भने यो जीवनभरको लागि म तपाईँलाई बताउने गइरहेको छु। विशेष रूपमा तपाईँलाई मेष राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि र आफ्नै कुम्भ राशिसँग पनि तपाईँले सम्बन्ध राख्न सक्नुहुनेछ। अवश्य पनि यस्तो राशिहरू तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछन्, फाइदाजनक रहनेछन्, किनकि एउटै सोच एउटै विचार सबै कुरा मेल खान हुन जानेछ। कतै कतै तालमेल कहिलेकाहीँ बोलीचालीमा मन विचारहरूमा केही सामान्य मनभेद उत्पन्न हुँदाहुँदै पनि ज्योतिषीय राशि गणना अनुसार यहाँ मेल खाने राशि भएको कारणले गर्दा त्यति ठुलो हानि परिणाममा तपाईँलाई त्यति ठुलो असर पार्ने हुँदैन। कतिपय दूरगामी नजरले सोच्नुपर्ने हुन्छ, सानातिना कुराहरूमा अल्झिरो हुँदैन। यदि भविष्यसम्मको तपाईँले सोचेर चल्नुहुन्छ भने यी राशिहरूबाट तपाईँलाई कहिले पनि खासै त्यति ठुलो नोक्सान हानि हुने छैन। हवस् त यति भन्दै आजको बैठकबाट बिदा माग्न चाहन्छु र आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन्, कुनै पनि आफ्नो जन्मकुण्डली जेनेटिकमा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स पढ्न सिक्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र व्हाट्सएप नम्बर रहेको छ 9827043340 र एनटिसीको नम्बर रहेको छ 9833734734। र यो नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि विशेष विदेशमा हुनुहुन्छ जहाँबाट नम्बर लाग्नु सम्भव छैन र सदाबहारको लागि तपाईँले मेसेन्जरमा सम्पर्क गर्न चाहनुहुन्छ, फेसबुकबाट पनि सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।